सम्पूर्ण नमस्कार म जेनी सुपोटी हजुरहरूले चाहिँ मलाई लाइफ दर्शनदेखि नै माया व्यक्त गरेर मलाई आज ग्रान्ड फिल्मसम्म ल्याइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैजनालाई। जन्म जन्म जोलासँगै भाकेर बर्पी पलु यहाँसम्म आइपुग्नु भएको छ मलाई सबैजनासँग नै डर लाग्छ। सर्वप्रथम त सम्पूर्णमा नमस्कार म जेनी सुपोटी हजुरहरूले चाहिँ मलाई लाइफ दर्शनदेखि नै माया व्यक्त गरेर मलाई आज ग्रान्ड फिल्मसम्म ल्याइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैजनालाई। र अब चाहिँ मलाई हजुरहरूले द भोइस किड्सको विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ। हजुरहरूले चाहिँ धेरै भोट गरेर मलाई धेरै अगाडि पुर्याइदिनुहुन अनुरोध गर्दछु। धन्यवाद। केही छन् भने बाबुले पनि जवाफ दिन्छ नि। यहाँ जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बर्पी पलु भाकेर बर्पी पलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई ए मायालु छोएर बर्पी पलु भाकेर बर्पी पलु। थ्याङ्क यू। खुलाको थुङ्गा रिक्वेस्ट आयो गाउन सकिन्छ अहिले। सबैजनाले चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद मलाई धेरै सपोर्ट गरेर यहाँसम्म ल्याइपुर्याइदिनु भयो। र मलाई चाहिँ अझ हजुरहरूले चाहिँ नेपालबाट चाहिँ हजुरहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ भने
विदेश नेपालभन्दा बाहिरको दर्शकहरूले चाहिँ खल्तीडट.com लगइन गरेर भोट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसको धेरै न्युज बनाइदिनु होला र भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। धन्यवाद। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बाबुले पनि अपिल गरिसकेको छ, हामी पनि फेरि पनि अपिल गर्छौँ यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत अहिले विभिन्न यो रिपोर्टर्स क्लबको पेज मार्फत विभिन्न च्यानलहरू मार्फत हामीले प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ यो कार्यक्रम। यो प्रत्यक्ष प्रसारण हेरिदिनु हुने पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आइदिनु भयो यो छोटो समयको खबरको बिचमा पनि यहाँहरू सहभागी भइदिनु भयो। यहाँका केही जिज्ञासा छन् त छन् भने बिट बाँड्नु पऱ्यो। यहाँ सबैलाई धेरै धेरै धन्यवाद, रिपोर्टर्स क्लबलाई पनि धन्यवाद, यो प्रत्यक्ष प्रसार हेर्नुहुने सबैलाई पनि फेरि पनि हार्दिक अपिल गर्छौँ। डेनिस सुप्रेतीलाई खल्ती एप्स डाउनलोड गरेर टिम कोच प्रमोद काम गरेर उसको एक अगाडि नै छ, डेनिस सुप्रेतीलाई भोट गर्दिन हार्दिक अनुरोध अपिल गर्छु र देश बाहिर रहनुभएकालाई खल्ती.com मार्फत भोट गर्दिन हार्दिक अनुरोध गर्छु। यहाँ सबैको साथ सहयोग र सहकार्यको अपेक्षा। उसलाई माइक दिनु न, एक दुईवटा क्वेसन सोध्नु। हजुरहरूले भोट गरिदिनु भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ, त्यही पनि अलिअलि विनर हुन्छ जस्तो चाहिँ लाग्छ। सबैजना बराबरै गाउनुहुन्छ, सबैजना उत्तिकै राम्रो गाउनुहुन्छ, त्यही भएर यहाँसम्म आइपुग्नु भएको छ। मलाई सबैजनासँग नै डर लाग्छ। गीत आज आउने राउन्डमा ब्लाइन्ड अडिसन जस्तै गाउनुपर्छ, राम्रो गर्नुपर्छ। म टिमकोलाई सक्दो ग्रान्ड गर्छु भन्नुहुन्छ। मलाई चाहिँ फाइनलमा चाहिँ मैले चाहिँ भोइस अफ किड्सको अवार्ड जितेँ भने चाहिँ विकट ठाउँमा चाहिँ स्कुल र हस्पिटल थिएन भने चाहिँ हस्पिटल खुल्ने एकदमै ठुलो मन छ र गरिब दुःखीहरूलाई चाहिँ धेरै सहयोग गर्ने मन छ। आफू जस्तो कलाकार बन्न चाहनेले अगाडि बढाउनु मन छ कि छैन? के भनेर प्रमोट गर्न मन लागेको छ? आफू जस्तै बन्न चाहन्छ विनर भएर आफू जस्तै बन्नलाई के भन्न चाहन मन छ? मैले जानेको कुरा चाहिँ सेयर गर्छु र उहाँहरूलाई चाहिँ एकदमै प्रेम भएर गाउनुहुन्छु। मैले जानेको कुरो चाहिँ यो भोइसको यात्रामा जानेको कुरो चाहिँ उहाँहरूलाई सिकाउँछु, सेयर गर्छु। ओके, थ्याङ्क यू, धेरै धेरै धन्यवाद सबैजनालाई। बाबुको फोटो पनि भेट्दै होइन अगाडि पनि लगिदिन्छ।
बाबु हेटौँडामा जन्मियो, हेटौँडामा दुई वर्ष बसाइसकेपछि उसको मामा घर झापामा गएर हुर्कियो र त्यहीँबाट सङ्गीत साधना सिक्यो। सङ्गीत साधना सिक्ने क्रममा हुँदै गर्दा यो पछिल्लो छोटकरीमा मैले बताउन चाहेँ, पछिल्लो दोस्रो कोभिडको लहर सँगसँगै जब लकडाउन थियो नेपालमा, त्यसै अवस्थामा बिहान उसको मम्मीले उसलाई खाना खुवाएर पेट दुख्यो भनेर हस्पिटल जानुभएको थियो। हस्पिटल जाने क्रममा र एपेन्डिसाइट्सको अपरेसनको केस अगाडि बढाइयो र अपरेसन सुरु भयो। सुरु हुने क्रम सँगसँगै अपरेसन सफल भयो भन्ने कुरा आयो। त्यहीँनिर एउटा जटिल समस्या देखा पर्यो। देखा परिसकेपछि जेनिसको मम्मीलाई चाहिँ अब क्यान्सरको सम्भावना हो भन्ने कुरा चाहिँ त्यहाँ डक्टरहरूले भन्नुभयो। त्यतिखेर रिपोर्ट इन्डिया पठाएर बायोप्सी गर्न इन्डिया पठाउनु पर्ने र इन्डियाबाट आउनलाई चाहिँ त्यति सहज थिएन, समय लाग्ने क्रम थियो। र अपरेसन केस सँगसँगै जब उहाँ पाँच दिन जति हस्पिटल चाहिँ रहिसकेपछि अलिकति तन्दुरुस्त हुनुभयो र फेरि घर फर्किनुभयो, रिसार्ज भएर घर फर्किनुभयो। घर फर्किनु भइसकेपछि घर फर्केको तेस्रो दिनबाट उहाँलाई ज्वरो र खोकी सुरु हुन थाल्यो र त्यही क्रममा हामीले पुनः चेकअपको लागि हस्पिटल लग्यौँ भित्तामोड मेडिकल कलेजमा। लगिसकेपछि उहाँलाई कोरोना पुष्टि भयो र त्यहाँबाट उहाँको मनोबल गिर्दै गएर कोरोना पुष्टि भइसकेपछि हामीले कोरोना हस्पिटलमा एडमिट गऱ्यौँ। सँगसँगै सात दिनसम्म बसाइसकिसकेपछि फेरि उहाँले आफ्नो हस्पिटलमा बस्न चाहनु भएन। जति देखेको घटनाक्रम अनुसार चाहिँ उहाँको मनोबल झन्झन गिर्दै गएको उहाँले नै महसुस गरिसकेपछि हामीलाई पुनः घर लैजानु, हामी ठिक हुन्छौँ भन्ने जस्तो कुराहरू गरिसकेपछि हामीले लग्यौँ। लगिसकेपछि लगेको जब जुन दिन जब अपरेसन केस चाहिँ एउटा केस बोकेर गएको, दुखेको माध्यम बोकेर गएको, सँगसँगै कोरोना प्लस कोभिडको शिकार भएर उहाँको मम्मीको देहावसान भयो र देहावसान भए सँगसँगै बाबुलाई जुन दिन हुनुहुन्थ्यो त्यसको अघिल्लो दिन उहाँको गुरु चाहिँ बाबुको घरमा पुग्नु भएको थियो। सङ्गीत गुरु दीपक रायमाझी सर हुनुहुन्छ, उहाँ चाहिँ घर पुग्नु भएको थियो। घर पुग्ने क्रममा चाहिँ उहाँले चाहिँ अन्तिम दिन यो भोइस अफ किड्सको डिजिटल र अडिसन सुरु भइरहेको थियो। अन्तिम दिनमा चाहिँ दीपक सर मेरो छोरो मैले हजुरलाई सुम्पेँ, बाबुलाई एउटा सङ्गीतको क्षेत्रमा तपाईँले अगाडि बढाइदिनु होला, मेरो आजदेखि तपाईँलाई यो मेरो जिम्मा भयो, म बाँच्छु बाँच्दिनँ थाहा छैन भन्नुभएको। भोलिपल्टै भएपछि बाबु केही महिनासम्म मेन्टल स्ट्रेसमा थियो र एक डेढ महिनासम्म त बाबु छटपटाउने होइन नसुत्ने टाइपको थियो। हुँदै गर्दा मैले नै बाबुलाई धेरै सम्झाएर अब तिम्रो मम्मीको कुरा छ होइन, मम्मीको एउटा इच्छा छ त्यो ठाउँमा जानुपर्छ भनेर हामीले डिजिटल राउन्डको लागि मैले नै भिडियो खिचेर पठाएर बाबुलाई सिलेक्ट भयो। भइसकेपछि बाबुको जुन ब्लाइन्ड अडिसन मा चाहिँ बाबुले फुलको थुङ्गा भन्ने गीत गाएर सम्पूर्ण दर्शकको यहाँ सबैले चाहिँ सहयोग गरिदिनु भयो र आज बाबु चाहिँ ट्रेन्डिङमा र त्यो गीत आज सबभन्दा नेपालको पहिलो रियालिटी भोइस अफ किड्स रियालिटी सोको पहिलो रियालिटी सोको चाहिँ उत्कृष्ट चाहिँ भ्युज हुन पुगेको छ र त्यसले गर्दा नै मैले नै आज तपाईँको यो अवस्थासम्म बाबुले ब्लाइन्ड अडिसन पार गर्दै ब्याटल अडिसन प्रत्यक्ष रूपमा चाहिँ पार गर्दै र लाइभ अडिसन पुगेको छ र भोटिङ राउन्डमा पुगेर पनि बाबु हिजो मात्रै टप एट अर्थात् फाइनलको रूपमा चाहिँ आठैजनाबाट फाइनल प्रतिस्पर्धा गर्ने भन्ने विषयले टप एटमा पुगेको छ। मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहेँ कि यहाँसम्म आजसम्म ल्याइपुर्याउँदा हजुरहरूले ठुलो भूमिका निभाइदिनु भयो, ठुलो सहारा दिनुभयो र धेरै हौसला बढाइदिनु भयो। आज पनि तपाईँहरू यहाँ यसरी उपस्थित भएर हौसला बढाइदिनु भएको छ। आशा छ बाबुलाई चाहिँ यहाँहरूले चाहिँ विभिन्न सञ्चार माध्यम अन्तर्गत देश विदेश चाहिँ सञ्चार प्रवाह गरिदिनुहुनेछ र सँगसँगै हाम्रोलाई होइन राम्रोलाई मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु। मैले मेरो बाबुको मात्र कुरा गर्न चाहन्न, त्यस्ता ट्यालेन्टहरू अरू पनि छन्, तपाईँले त्यो बिचमा पनि छानेर चाहिँ भोट गर्न दिनुहुन अपिल गर्न चाहन्छु। र एउटा रियालिटी सो जसले चाहिँ लुकेर बसेको प्रतिभालाई आज यहाँसम्म ल्याइपुर्याएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त आयोजक टिम भोइस अफ किड्स आयोजक टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले नै अब बाबुको जब मम्मीको त्यो अवस्था भइसकेपछि उनको बाबा लास्ट स्टेजमा चाहिँ नेपालको लास्ट फ्लाइटमा आइपुग्नु भएको थियो। उहाँ चाहिँ विगत 12 वर्षदेखि कुवेतमा चाहिँ सवारी चालकको रूपमा काम गरिराख्नु भएको छ र जब उहाँको 6 महिना सकियो, बाबुको ब्लाइन्ड ब्याटल अडिसन सकिसकेपछि उहाँको 6 महिना सकिएपछि उहाँ फिर्ता हुनुभएको छ, आफ्नो फेरि कर्मभूमि फर्किनु भएको छ। त्यो सँगसँगै मैले नै सारा अभिभावक भोकिरहेको छु, मैले अभिभावकत्व ग्रहण गरिरहेको छु र आजको दिनदेखि मलाई म यहाँलाई यो अपिल गर्न चाहन्छु कि मैले मात्र होइन बाबु एउटा राष्ट्रको गहना हो, हामी तपाईँ हामीले नै अभिभावकत्व ग्रहण गरिदिनु होला भन्न पनि अपिल गर्न चाहन्छु र
सँगसँगै बाबुलाई भोट गर्ने खल्ती एप्सबाट मात्र रहेको र खल्ती नेपालको भित्र खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सकिने र नेपाल बाहिर खल्ती .com बाट भोट गर्न सकिने व्यवस्था मिलाइएको छ। खल्ती नेपालभित्रबाट दैनिक र बाहिरबाट पनि दैनिक एउटा टिममा एकजनालाई फ्री भोटको व्यवस्था गरिएको छ। सम्पूर्ण दर्शकहरूले कम्तीमा हामीले पेएबल भोट गर्न नसके पनि फ्री भोट चाहिँ लगातार गर्न सक्यौँ भने एकजनाले सात दिनसम्म सातवटा भोट गर्न पाउँछौँ। बाबुको हिजो प्रोग्राम सकिसकेपछि भोटिङ अन भएको छ, आजदेखि नै फ्री भोट खुल्ला भएको छ र सम्पूर्ण यहाँहरूलाई उक्त भोट सदुपयोग गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।